गाँजा खेतीको बारेमा अर्थमन्त्री स्वर्णिम वाग्लेको यस्तो जवाफ राष्ट्रिय सभामा। अघिल्लो सरकारले औषधीय प्रयोजनका लागि गाँजा खेतीको सम्भावना अध्ययन गर्ने विषय बजेट वक्तव्य मार्फत उल्लेख गरेको थियो, तर अहिले यो विषय सरकारको नीति तथा कार्यक्रममा समेत देखिँदैन। विश्वका धेरै देशहरूले गाँजाबाट औषधि, धागो, कपडा, कागज, जैविक निर्माण सामग्री, सौन्दर्य सामग्री तथा अन्य बहुआयामिक औद्योगिक उत्पादन गरी अर्बौंको अर्थतन्त्र निर्माण गरिरहेका छन्। नेपालमा पनि किसानको आय बढाउने, रोजगारी सिर्जना गर्ने, उद्योग प्रवर्धन गर्ने र सरकारी राजस्व बढाउने सम्भावना हुँदाहुँदै सरकारले वैज्ञानिक तथा कानुनी व्यवस्थापन मार्फत यसलाई अघि बढाउन किन पहल गरेको छैन? अर्थमन्त्रीज्यूको स्पष्ट धारणा र योजना के छ? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय सभामा भएको प्रश्नोत्तर कार्यक्रममा बोल्दै गाँजा खेती कानून बमोजिम व्यवस्थित गरी सहजीकरण गर्न आफ्नो मन्त्रालय तयार रहेको बताएका छन्। यही भदौ 5 गते शुक्रबार राष्ट्रिय सभामा सांसद विष्णुकुमारी सापकोटाले गरेको प्रश्नको उत्तर दिँदै उनले गाँजा उत्पादन तथा बजारीकरणको विषय निरन्तर छलफलको विषय रहेको बताएका थिए। सांसद सापकोटाले विश्वका धेरै देशमा गाँजा खेती वैध रहेको र यसको बहुउपयोग रहेको हुनाले नेपाल सरकारको योजनाबारे उनले जिज्ञासा राखेकी थिइन्। त्यसको जवाफ दिँदै वाग्लेले यो विषय विज्ञको अनुसन्धान र आवश्यक कानूनको रहेको बताएका थिए। यदि गाँजा खेती कानून बमोजिम व्यवस्थित भएमा अर्थ मन्त्रालयले सहजीकरण गर्ने विषयमा आफू तत्पर रहेको पनि उनको भनाइ थियो। यसअघि 2033 सालको लागू औषध नियन्त्रण ऐनले नेपालमा गाँजा खेतीलाई प्रतिबन्ध लगाएको थियो। अर्थमन्त्रीले त्यस बेलामा पश्चिमा देशहरूको दबावमा नै नेपालले गाँजालाई प्रतिबन्ध लगाएको र अहिले फेरि पश्चिमा देशहरूले नै गाँजा फुक्का गर्दै गएको विषय आय, रोजगारी तथा सम्भावित राजस्व संकलनको मात्र नभएर सीमित औषधिजन्य र लागू पदार्थको रूपमा नियन्त्रित विषय रहेको बताएका थिए। त्यस्तै यो गृह मन्त्रालयसँग सम्बन्धित विषय भएको हुनाले निरन्तर छलफल गरेर निर्क्योल गर्ने प्रतिबद्धता पनि उनले राष्ट्रिय सभामा व्यक्त गरेका थिए। अहिले अमेरिका, क्यानाडा लगायतका विभिन्न देशहरूमा गाँजा खेतीलाई कानुनी रूपमा मान्यता दिएर बजार प्रवर्तन गरिरहेका छन्। नेपालमा पनि गाँजा खेतीलाई कानुनी मान्यता दिनुपर्छ भनेर बहस सुरु भएको लामै समय भएको छ। यसैका सरकारहरूले पनि गाँजा खेतीलाई व्यवस्थित गर्नको लागि कानून ल्याउने प्रयत्न गरेका थिए, तर ती प्रयासहरू भने सफल हुन सकेका थिएनन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको सरकार भएको हुनाले त्यस्तो खालको कानून ल्याउनलाई सहज हुने मानिएको छ। यसपटकको बजेटमा मलाई सम्झना छैन, उल्लेख भएको छैन, तर अब यो गृह मन्त्रालयसँग सम्बन्धित विषय भएको हुनाले मैले अघि नै निवेदन गरे जस्तै यसको थप अध्ययन र निर्क्योल गरेर कानुनमै यसको व्यवस्था गर्न सकेमा चाहिँ अर्थ मन्त्रालयले यसलाई यो यहाँले निवेदन गर्नुभए जस्तै आम्दानीको विषय, रोजगारीको विषय, औद्योगिक प्रवर्धनको विषय र सरकारी राजस्व पनि बढाउने विषयसँगको नजरबाट चाहिँ हामीले सकारात्मक रूपले नै हामी हेर्नेछौँ। मान्यज्यूले यसरी औपचारिक रूपमै प्रश्न राखिसकेपछि म गृहमन्त्रीजीसँग र गृह मन्त्रालयसँग थप समन्वय गरेर यसलाई अलिकति तदारुकताका साथ, अर्जेन्सीका साथ यो विषयको निर्क्योल गर्नको लागि म पहल गर्नेछु र यति न्यूनतम आश्वासन म यहाँलाई दिन चाहन्छु। धन्यवाद। प्रस्तुत छ अर्थमन्त्रीसँग राष्ट्रिय सभामा भएको प्रश्नोत्तरका केही सम्पादित अंश। मन्त्रीज्यू, सम्मान्य अध्यक्षज्यू, राष्ट्रिय सभा नियमावली 2075 मा भएको व्यवस्था अनुसार राष्ट्रिय सभाका मान्य सदस्यद्वारा सोधिएको स्वीकृत मौखिक प्रश्नको उत्तरको सम्बन्धमा गाँजा उत्पादन तथा बजारीकरणको विषय आय, रोजगारी तथा सम्भावित राजस्व सङ्कलनको मात्र नभई सीमित औषधिजन्य र लागू पदार्थको रूपमा नियन्त्रित विषय हो। यसमा सम्बन्धित विज्ञहरूबाट हुने अध्ययन तथा निर्क्योल भई कानुन बमोजिम व्यवस्थित गरिएमा अर्थ मन्त्रालय सहजीकरणको लागि तत्पर रहने बेहोरा अनुरोध छ। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछ। माननीय मन्त्रीज्यूलाई धन्यवाद छ।
माननीय मन्त्रीज्यू, मेरो पूरक प्रश्न यस प्रकार छ। नेपालको लागु औषध नियन्त्रण 2033ले गाँजा खेती प्रतिबन्ध लगाए पनि सरकारको पूर्ण नियन्त्रणमा औषधि तथा वैज्ञानिक अनुसन्धानका लागि उत्पादन गर्न सकिने व्यवस्था गरेको छ। ओसी 81 र 81-82 को बजेटमा सम्भाव्य अध्ययन र औषधि प्रयोजनका लागि व्यावसायिक उत्पादन कानुनी व्यवस्था घोषणा गरिसकेको छ। अन्तर्राष्ट्रिय अभ्यासमा क्यानाडा, जर्मन लगायतका देशहरूले औषधि तथा सीमित प्रयोगलाई कानुनी व्यवस्था गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय व्यवस्थाले औषधि तथा वैज्ञानिक प्रयोगलाई पूर्ण प्रतिबन्ध गरेको छैन। नेपालकै कानुनमा औषधि तथा वैज्ञानिक उत्पादन रहेको, बजेटमै घोषणा गरेको, गण्डकी प्रदेशले कानुनी बाटो खोलिसकेको, अन्तर्राष्ट्रिय अभ्यास अघि बढिसकेको अवस्थामा सङ्घीय सरकारले औषधीय तथा औद्योगिक गाँजा उत्पादनका लागि आवश्यक सङ्घीय कानुन नियमावली कहिलेसम्म बनाउँछ? नेपालमा मात्र रोक्नुपर्ने? माननीय मन्त्रीज्यू। सामान्य अध्यक्षज्यू, माननीय सांसदज्यूले उठाउनु भएको विषय सार्वजनिक बहसमा आइ नै सकेको छ। केही वर्षदेखि हामीले यसमा छलफलहरू पनि चलाइ नै राखेका छौँ र मान्यज्यूले भन्नुभए जस्तै विगतका 1-2वटा बजेटमा यसको सम्भाव्यता अध्ययन गरिनेछ भनेर उल्लेख पनि भएको विषय हो। मलाई लाग्छ हामी एउटा मतैक्यताको बाटोतिर उन्मुख छौँ कि मेडिसिनल पर्पसको लागि यो क्यानाबिसको चाहिँ लिगलाइजेसन चाहिँ मुनासिब नै हुन्छ भन्नेतिर अहिले विभिन्न पश्चिमा मुलुकहरू, विकसित मुलुकहरू जसको दबावमा यहाँ चाहिँ हामीले यसलाई क्रिमिनलाइज पनि गऱ्यौँ धेरै दशक अगाडि, त्यो खुलापनतिर गइरहेको परिप्रेक्ष्यमा हामी यसमा सकारात्मक भएर नै अगाडि बढ्नुपर्नेछ। प्रश्नकर्ता माननीय सदस्य भुवन बहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु। अध्यक्ष महोदय मार्फत अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। नेपालको संविधान धारा 40मा मौलिक हकको रूपमा दलितको हक सम्बन्धी व्यवस्था गरेको छ, जसमा उल्लेख भएका 7वटा उपधाराहरूले राज्यका हरेक निकायमा दलित समुदायको समानुपातिक प्रतिनिधित्व, सहभागिता, निःशुल्क छात्रवृत्ति सहितको अनिवार्य शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पेसा, व्यवसायको प्रवर्तन जस्ता विषयहरूको न्यायोचित वितरण गर्ने प्रावधान रहेको छ। उक्त संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न तथा दलित विकास प्राधिकरण समेत कानुन निर्माण गर्न साबिकको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मस्यौदा गरिसकेको हुँदा ऐन निर्माण र कार्यान्वयन गर्न यस अब 83-84 को बजेटमा कति रकम विनियोजन भएको छ स्पष्ट पार्न मन्त्रीसँग माग गर्दछु। धन्यवाद। माननीय मन्त्रीज्यू। सामान्य अध्यक्षज्यू, माननीय भुवन बहादुर सुनारले राख्नुभएको प्रश्नको जवाफ यस प्रकार छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा मन्त्रालय तथा अन्तर्गतका आयोग, विभाग, कार्यालय, समितिहरूसँग सम्बन्धित ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमा क्रियाकलापमा अहिलेलाई प्रारम्भिक विनियोजन रु 7 लाख भएको छ, तर आवश्यकता अनुसार यसमा वृद्धि गर्न परेमा चाहिँ सम्बन्धित मन्त्रालयले रकमान्तर पनि गर्न सक्ने सुविधा छ र आवश्यक रकम औचित्यका आधारमा अर्थ मन्त्रालयमा थप विनियोजनका लागि माग भएमा त्यो उपलब्ध गराउने आश्वासन पनि म दिन चाहन्छु। मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु। सम्मान्य अध्यक्ष महोदय, बिना नोकझोक उत्तर दिनुभएकोमा मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, मेरो पूरक प्रश्न यस प्रकार छ। सो मन्त्रालय अन्तर्गत रहेको कुनै पनि शीर्षकमा
समितिहरूसँग सम्बन्धित ऐन नियम बनाउन बजेट विनियोजन भएको देखिँदैन। मन्त्रालयको बजेट पुस्तक यही हो। यसमा म कतै देख्दिनँ कुन पेज कुन शीर्षकमा 7 लाख रकम छुट्याइएको छ भनिदिन। अर्थमन्त्रीज्यूसँग पुनः माग गर्दछु। धन्यवाद। माननीय मन्त्रीज्यू। मान्यज्यूले लेखेरै लिएर आउनु भएको रहेछ भनेपछि नोकझोक हुने आकलन गरेरै लेखेरै ल्याउनु भएको रहेछ। त्यो चाहिँ मलाई रोचक नै लाग्यो। मान्यज्यूलाई थाहा नै हुन्छ मन्त्रालयले विभिन्न शीर्षकहरूमा उपशीर्षकहरू नखुलाई पनि रकम विनियोजन भइराखेका हुन्छन्। कतिपय ठाउँमा हामीले यस्तै कार्यको लागि अबन्डा पनि रकमहरू चाहिँ विनियोजित भइराखेका हुन्छन्। मन्त्रालय दुईटा मन्त्रालयको समन्वय पत्राचारपछि यो तय भएको विषय चाहिँ यहाँ मलाई उपलब्ध गराइएको 7 लाख चाहिँ विनियोजन भएको छ। यसलाई अर्थमन्त्रीले अब यति भनिसकेपछि यसलाई पक्का नै मानेर अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ। कहाँ लेखियो कहाँ लेखिएन कहाँ के हो भन्नेतिर त्यो गौड हुन्छ मान्यज्यू। मैले यति निवेदन गरेँ। अर्थमन्त्री स्वर्णिम वाग्लेले गाँजाको विषयमा दिएको यो भनाइले के वर्तमान बालेन सरकारले गाँजालाई लिगलाइज गर्छ होला त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।